स्वागत छ साथीहरूलाई नेपाली ज्ञान च्यानलमा। म सुनिल। आज पनि म तपाईहरु सामु मोनेटाइजेसनकै विषयमा उपस्थित भइसकेको छु। तपाईको च्यानल मोनेटाइज भइसकेको छ अथवा मोनेटाइज को लागि पठाउन लाग्नु भएको छ भने तपाईले यी चारवटा बेसिक कुराहरुलाई एकदम ख्याल गर्नुपर्ने छ। तपाईको मोनेटाइज्ड अन भएको च्यानल पनि डिसेबल हुन सक्छ। सो एकदम ध्यान दिनुपर्ने कुरा छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नछुटाएर हेर्नु होला। प्रत्येक टपिक इम्पोर्टेन्ट छ, सिम्पल छ तर इम्पोर्टेन्ट छ। सो आजको श्रृंखला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि तपाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुस्, बेल आइकन प्रेस गर्नुस् र तपाई जस्तै तपाईको साथीहरुलाई यो भिडियोलाई शेयर गर्नुस् भन्दै लागौं आजको यो श्रृंखलातर्फ। साथीहरु, कयौं समय यस्तो हुन्छ कि आफ्नो भिडियो आफै क्लिक गर्ने, आफ्नो भिडियोमा आफै क्लिक गरेपछि त्यहाँ एड त पक्कै बज्छ, विज्ञापन त पक्कै बज्छ। सो यस्तो एक्टिभिटी, यस्तो क्रियाकलाप तपाईले धेरै बेर धेरै समय तपाईले दोहोर्याउनु भयो भने तपाईको च्यानल डिमोनेटाइज हुन्छ। सो एकदम ध्यान दिनु होला, आफ्नो भिडियो आफैले कहिले पनि नहेर्नु होला, किनकि युट्युबले हेर्ने, गुगलले हेर्ने भनेको तपाईको च्यानलको आईपी एड्रेस हो। सो एकदम ध्यान दिनु होला। सानो कुरा छ तर एकदम इम्पोर्टेन्ट कुरा छ। यसलाई ख्याल नमान्नु होला। तपाईको च्यानल सस्पेन्ड हुन सक्छ, टर्मिनेट हुन सक्छ, डिमोनेटाइज हुन सक्छ। सो यो कुरालाई एकदम ध्यान दिनु होला, जसलाई इनभ्यालिड क्लिक भन्छ। आफ्नो भिडियो आफैले हेर्ने र त्यहाँ एडभर्टाइज भएको पनि आफै हेर्ने। सो आफ्नो भिडियो आफैले कहिले पनि नहेर्नु होला। र यसैगरी अर्को सेकेन्ड टपिक रहेको छ रियुज्ड कन्टेन्ट। तपाईको भिडियोमा जहिले पनि रियुज कन्टेन्ट प्रयोग गरेकै गर्नुभयो भने तपाईको च्यानल डिमोनेटाइज हुन्छ। तपाईको च्यानल डिमोनेटाइज मात्रै हैन, सस्पेन्ड हुन सक्छ, टर्मिनेट हुन सक्छ। तपाईले अरूको कन्टेन्टलाई, अरूको सामग्रीलाई, अरूको प्रोपर्टीलाई आफ्नो भिडियोमा सधैँ युज गर्ने बानी गर्नुभयो भने। सो यस्तो कारणले गर्दाखेरि तपाईको च्यानल, तपाईको भिडियो डिमोनेटाइज हुन्छ, जसबाट पैसा कमाउन सकिदैन। र यसैगरी तेस्रो पोइन्ट रहेको छ रिपिटेड कन्टेन्ट। तपाईको आफ्नै भिडियो किन नहोस्, तपाईको आफ्नै सम्पूर्ण आफ्नै क्रिएटिभिटी किन नहोस्, तर तपाईले एउटा भिडियोलाई दुईचोटि युज गर्न पाउनु हुँदैन। अहिलेको युट्युबको नयाँ रुल्स को खिलाफ छ, युट्युबको नयाँ रुल्सको अपोजिसनमा छ। त्यसैले यस्तो कार्य नगर्नु होला। आफ्नो भिडियोलाई पनि तपाईले दुईचोटि पोस्ट नगर्नु होला। यस्तो गर्नुभयो भने डिमोनेटाइज हुन्छ आफ्नो युट्युब च्यानल। यसैगरी अन्तिम टपिक चौथो बुदा रहेको छ, तपाईले आफ्नो भिडियोमा जहिले पनि एडभर्टाइज फ्रेन्डली भिडियो कन्टेन्टहरु युज गर्नु होला। यहाँनिर एडभर्टाइज फ्रेन्डली भनेपछि तपाईको भिडियो एकदम फेयर होस्। जुन भिडियोमा तपाईको कुनै त्यस्तो हिंसात्मक दृश्य नहोस्, यसैगरी दुर्व्यसन सम्बन्धी कुनै, लागु औषध सम्बन्धी कुनै प्रोत्साहनको लागि बनाइएको भिडियो नहोस्, यसैगरी सेक्सुअल कन्टेन्टहरु नहोस्, यसैगरी हार्मफुल डेन्जरस कन्टेन्टहरु नहोस्। त्यस्तो भिडियोलाई युट्युबले एकदम फेयर भिडियो भन्ने गर्दछ। जुन भिडियोमा विज्ञापनदाताहरूले आफ्नो विज्ञापन मज्जाले दिन सकुन्, त्यस्तोलाई एडभर्टाइज फ्रेन्डली भिडियो भन्दछ। र यहाँनिर ध्यान दिनु होला, एडभर्टाइज नट फ्रेन्डली भिडियो भनेको जस्तै हार्मफुल, डेन्जरस, भाइलेन्स, यसैगरी एडल्ट कन्टेन्ट, यसैगरी थुप्रो छ। यो तपाईले कमेन्ट गर्नुभयो भने म एडभर्टाइज फ्रेन्डली टपिकमा म नेक्स्ट छुट्टै भिडियो बनाउने छु। सो साथीहरु, तपाईको भिडियो एडभर्टाइज फ्रेन्डली भएन भने तपाईको भिडियो, तपाईको च्यानल डिमोनेटाइज हुन सक्छ। बेसिकली एडभर्टाइज नट फ्रेन्डली भनेपछि यहाँनिर तपाईको भिडियो विज्ञापनको लागि योग्य छैन भनेको हो। र यो एडभर्टाइज फ्रेन्डलीको यो नयाँ रुल्सबाट अहिले धेरै युट्युबरहरु तनावमा हुनुहुन्छ, जसमा यहाँ साथीहरुले भिडियो अपलोड गर्दाखेरि प्रत्येक भिडियो पछि येलो डलरको समस्या देखिरहेको छ। यो जुन एडभर्टाइज फ्रेन्डली, एडभर्टाइज नट फ्रेन्डली रुल्स अन्तर्गत नै पर्दछ यो। सो यो कुराहरु म पछि तपाईहरुलाई अपडेट गराउने छु। यो येलो डलर प्रत्येक भिडियोमा के कारण आइरहेको छ भन्ने बारेमा। बेसिकली मैले चारवटा कुराहरु बताए, जसमा रहेको छ सुरुमा तपाईले आफ्नो भिडियोलाई आफै क्लिक गर्ने हैन, त्यसलाई इनभ्यालिड क्लिक भन्छ।
जुन अरूको ओरिजिनल कन्टेन्ट युज गर्ने आफ्नो भिडियोमा, जसलाई रियुज कन्टेन्ट भनिन्छ, र यसै गरी रिपिटेड कन्टेन्ट जसमा आफ्नै भिडियो तपाईँले बारम्बार पोस्ट गर्नुलाई रिपिटेड कन्टेन्ट भन्छ। सो आफ्नो भिडियो कहिले पनि पोस्ट नगर्नुहोस्। र यसै गरी अन्तिम टपिक मैले भनेको थिएँ एडभर्टाइज फ्रेन्डली कन्टेन्ट, जो भ्युअर्सलाई उसले नकारात्मक एक्टिभिटी गर्न उसलाई प्रेरित नगरोस्। तपाईँ एउटा क्रिएटर हुनुहुन्छ, क्रिएटर मतलब तपाईँ एउटा इन्फ्लुएन्सर हुनुहुन्छ। तपाईँको भिडियो हेरेर भ्युअर्सहरूले कुनै नेगेटिभिटी कुराहरू नगरून् भन्नाले ती कार्यहरू नगरून् जसबाट उनीहरूलाई र समाजलाई असर गरोस्। सो त्यस्तो भाइलेन्स कुराहरू आफ्नो भिडियोमा कहिले पनि नराख्नुहोला। सो यो 4वटा कुराहरू कस्तो लाग्यो, मैले बेसिक कुराहरू बताएँ। यी कुराहरू एकदम ख्याल गर्नुहोला। युट्युब अझै कडा बनिरहेको छ। हेरौँ अब कस्तो अपडेट आउँछ। जस्तो अपडेट आउँछ म तपाईँलाई जानकारी गराउने नै छु। आजको श्रृङ्खला कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला, कमेन्ट अवश्य गर्नुहोला र भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट श्रृङ्खलामा। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छु। फेरि भेटौँला।